सो अलराइट गाइज म चाहिँ माराथनमा छु हैन सुन्न सक्नुहुन्छ अनि सो हाम्रो हातमा आइसकेको छ हाम्रो एडेप्टर सो अनबक्सिङ हानौँ अब यो चाहिँ हो हाम्रो सुरेश ब्लग गएर युट्युबमा चेक गर्न सक्नुहुन्छ उहाँले पठाइदिनु भएको ह्यान्डमेड माइक हो चाहिँ सो यसको भित्र छ हाम्रो खजाना सो यो हेर्दा मात्र सानो हो हैन सो यसको प्राइस चाहिँ 9000 हो क्या फेरि सो धेरै चाहिने सामान हो यो सुन्न सक्नुहुन्छ यतिमा नि धान्छ फेरि यस्तो सो यो सो हेर्न सक्नुहुन्छ सो माइक क्वालिटी कस्तो छ हैन सो दामी आएको होला सो अहिले चाहिँ म आदर्शको घरमा छु सो एकछिनमा चाहिँ आदर्शको बाइक लिएर जाने हो सो हेलो माइक चाहिँ दामी आएको होला हैन अब चाहिँ हेलमेटमा सेटअप हानौँ है त सो आवाज कतिको आउँछ त्यही चेक गर्न लगाएको हो हामीले चाहिँ धन्न चिया खाइ त्यो हेलमेट लाएर सो सो मैले चाहिँ एडेप्टर किनिसकेँ होइन सो अडियो क्वालिटी कस्तो छ सो तपाईँहरूलाई नै थाहा होला अनि अहिले चाहिँ म माराथनबाट फर्किसकेँ सो अघिल्लो भ्लगमा हेरिसक्नु भएको होला हाम्रो 𝒐𝒄250R को कार्बोरेटर चाहिँ कार्बोरेटरको त्यो हस पाइप हुन्छ नि हस पाइप चाहिँ बिग्रेको रहेछ सो त्यो बनाइयो होइन अनि सो त्यही नै हो 𝒐𝒄 को अब भोलि फेरि एक राइड हानेर अनि त्यसको चेक गरेर बल्ल अब सेट भयो कि भएन भनेर भन्ने कुरो छ सो हामी त्यो 𝒐𝒄 को राइड पनि हान्ने नै छौँ होइन सो डोन्ट वरी गाइज भ्लगहरू अब बल आउँछ अनि सो माइक क्वालिटी सो यताउताको त पिरै छैन सो अहिले चाहिँ राइट नाउ सो वी आर गोइङ टु महारानी के भन्छ त्यो स्टिकर सप यस्तै के छ क्या नाम मलाई ठ्याक्कै महारानी चाहिँ छ है अनि महारानी स्टिकर हाउस हो कि के छ सो त्यही जान लागेको हो सो यो महारानी हेलमेट एन्ड एसेसरिज सो यहाँ भिजिट गरिदिनु होला होइन ट्याक्क लाएर मेरो स्टिकर ल्याएको छैन कि भोलि आउँदा टाँच्नु भयो यार यो स्टिकर हजुरले बनाउनुहुन्छ यहीँ भन्दैन ए उयो केही नि देखिन्न यार केही नि देखिन्न सो अलराइट गाइज हामी चाहिँ यहाँबाट फर्केको अवस्था सो एकचोटि भिजिट गर्न सक्नुहुन्छ बेनी नजिकको मान्छेहरू दामी सामानहरू ल्याउनु रहेछ दाइले होइन सो यो मैले हालेँ सो यस्तैहरू सामानहरू हाल्नु छ भने चाहिँ यहाँ आउँदा हुन्छ सो आएर हालिदिनु होला चेक गरिदिनु होला यहाँ चाहिँ सो त्यही हो अब चाहिँ जान लागेको हो घरतिर रात परिसक्यो यार अनि सो एडेप्टरको माइक अब कस्तो लाग्यो तपाईँहरूलाई कस्तो भइरहेछ साउन्ड कस्तो फालिरहेछ त्यो तपाईँहरूलाई नै थाहा होला होइन अनि अब मैले चाहिँ घर गएर सुन्छु तर अघि मैले सुन्दाखेरि चाहिँ एकदम राम्रो थियो सो बाहिरको आवाजहरू के कस्तो छ सो अघि चाहिँ भाइजर लाएर आवाज सुन्नुभएको थियो भने अहिले चाहिँ भाइजर नलागिने आवाज सुन्नुभएको छ किनभने केही नि देखिन्न यार मेरो भाइजरबाट कालो छ सो त्यो भएको हुनाले चाहिँ अनि सो यहाँ गाइज हामी चाहिँ घर जान लाग्यो अब चाहिँ म र सज्जन मिलेर सो अब यहीँबाट गइन्छ हामी
अनि सो यो चाहिँ हामी बेनी बजार भइहाल्यो। अनि आज चाहिँ यो भ्लगमा चाहिँ त्यही हो, माइक टेस्ट भ्लग भन्दिउँ न। अनि माइक टेस्ट अलिअलि अब सामानहरू हालियो। सो हेर्न सक्नुहुन्छ सामान चाहिँ दामी नै छ। एङ्गलहरू कस्तो भइरह, रुक्नु है म बवाल बनाइदिन्छु एङ्गल। सो यही हेर्न सक्नुहुन्छ, यो चाहिँ लुक्स चाहिँ बवाल हान्छ। मैले पहिला पनि हालेको थिएँ, त्यो चाहिँ अङ्कलको हो। अनि अहिले चाहिँ अब आफ्नै भइहाल्यो। सो दामी भयो। अब बाइक हल्का फुल्का मोडिफाई सबै थोक हानियो। अनि सो रक्सी खाएर मान्छेहरू जतापायो उतै नहिँडिदिनु होला। सो के हो त्यो, के हो पछाडि के हालेको भाइ? ट्राफिक नि आन्टी, ट्राफिक अङ्कल पो हुनु त रहेछ। सो ट्राफिक चाहिँ हेरेको हेरे। सो अलरेडी गाइज हामी चाहिँ फर्केको अवस्था। म र यो ऊ हो, के म र यो सज्जन हो। पागल हो, पागल यसो नचला, धुलो उडाइदियो मलाई सब। ए बक्लोल, अरे बक्लोल यसरी नचला रे। साइको उहिले हान्ला जस्तो गर्छ त यो पागल राइडर। ओएमा छ्या किरा लायो। ओए यहाँबाट तल जाने हो? ल म घर जान्छु है त। ल ल भोलि आउने भएपछि तँलाई फोन गर्छु ल। सो अलरेडी गाइज हामी चाहिँ फर्केको अवस्था होइन। सो अब चाहिँ म घर जानु लाग्यो। सो रात पऱ्यो 6:30 भयो। अनि म के भन्न चाहन्छु भने धेरैजना हुनुहुन्छ त्यस्तो अनलाइन डिल गर्ने, तर सुरेश भ्लगले चाहिँ त्यस्तो डिल गर्नुहुन्न। बट उहाँसँग चाहिँ यो माइक छ। अनि उहाँको चाहिँ हुनाले आफ्नै त्यो के भन्छ आफ्नै सपको वरिपरि चाहिँ ऊ रहेछ के भन्नाले त्यो एउटा गोप्रोको एसेसरिजहरू बेच्ने ठाउँ रहेछ। सो त्यहाँबाट चाहिँ मलाई मगाइदिनु भयो। थ्याङ्क यू सो मच हाम्रो सुरेश भ्लग दाइलाई। सो मलाई चाहिँ उहाँबाट के अरे गोप्रोको यो मिडिया मोड भन्दा सो गोप्रोको एडाप्टर र माइक पठाइदिएकोमा सो अराउन्ड 10K जति पऱ्यो होइन। सो म भनिदिइहाल्छु किनभने धेरैसँग बजेटमा हुनुहुन्छ। सो धेरैजना चाहिँ बजेटमा भ्लग गरिराख्नु भएको हुन्छ होइन। गोप्रो किने पनि अब एडाप्टर किन्दाखेरि लास्ट महँगो पर्छ कि अब। सो त्यही भएर मैले एडाप्टर युज गरेँ होइन। सो अब अलि पछि चाहिँ होइन केही महिना अब केही उसपछि चाहिँ मैले उलान्जीको केस पाइन्छ होइन। सो त्यो चाहिँ म त्यो मगाएर त्यो युज गर्छु किनभने ब्याट्री खस्ने चान्स बढी हुन्छ। मैले चाहिँ जुगाड गरिरहेको छु क्या, टेपहरू लगाएर अनि त्यस्तो हल्का मिलाएर गरिरहेको छु। मलाई चाहिँ अब खासै प्रब्लम दिएको छैन अहिलेसम्म होइन। सो प्रब्लम नदियोस् पनि प्रे फर द्याट। सो म धेरै बोले जस्तो लाग्यो यार। अझै भिडियो लास्ट सिनसम्म आइसकेँ। सो केही लाग्यो, केही सोध्नु मन लाग्यो भने चाहिँ मलाई के अरे इन्स्टाग्राममा DM गर्नु होला, लिङ्क इन डिस्क्रिप्सन। सो भिडियो भिडियो सो डोन्ट फर्गेट टु सब्सक्राइब। अनि सब्सक्राइब पछि बेल आइकन दबाउनु नबिर्सनु होला। अनि अर्को भिडियोमा भेटौँला है। सो पिस आउट एन्ड बाई।